हेलो मेरा साङ कोनि माइसेल सुजन यदि हाम्रो च्यानलमा पहिलोपल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अगाडिको भिडियोमा हामीले लेसन फोर्टिनको रेन्स्यु बी गरेको थियौँ भने आज लेसन फिफ्टिनको रेन्स्यु बी गर्नेछौँ र रेन्स्यु बी सुरु गर्नुभन्दा अगाडि लेसन फिफ्टिनमा के कुरा पढेको थियौँ भन्ने कुरा बुझौँ है लेसन फोर्टिनमा हामीले त्यही फर्म कसरी हाल्ने भनेर पढेको थियौँ भने लेसन फिफ्टिनमा पनि त्यही फर्म नै हालेर पढ्नुपर्ने हुन्छ तर त्यही फर्ममा चाहिँ मो प्लस यी देशका भन्ने कुरा छ है ते फर्म प्लस मो ई देशका फर्म हालेर चाहिँ म यी देशका हुँदाखेरि के हुन्छ त मो भनेको पनि यी देशका भनेको हुन्छ भन्ने अर्थ लाग्छ ते फर्म हालेर मो ई देशका भन्दाखेरि चाहिँ के हुन्छ भने यो कुरा गर्दा पनि हुन्छ भन्ने कुरा लाग्छ त्यसैगरी गरी वा इकेमासेन भन्ने कुरा पढिन्छ ते फर्म हालेर वा इकेमासेन भनेको जस्तै नोन्दे वा इकेमासेन नोमी मासको नोङदे भनेको नोमी मास भनेको पिउँछु नोन्दे भनेको पि अरूलाई अर्डर गर्नु र नोन्दे वा इके मासेन भनेको चाहिँ के भयो त पिउन मनाइ छ भन्ने अर्थ लाग्छ त्यसै गरी त्यो फर्म प्लस इमास भनेर जोडिएको छ ते फर्म प्लस इमास हाल्दाखेरि चाहिँ प्रेजेन्ट कन्टिन्युसमा जान्छ जस्तै नोन्दे भनेको अरूलाई अर्डर गर्दा पि हुन्छ भने नोन्दे प्लस इमास नोन्दे इमास भयो भने चाहिँ पी रहेको छु भन्ने अर्थ हुन्छ है प्रेजेन्ट कन्टिन्युसमा पेज नम्बर हन्ड्रेड ट्वेन्टी नाइनको एक नम्बरमा हेरौँ है त सुरुमा एक्जाम्पलमा हेरौँ के छ त पासो कोङ ओ चुकाइमास पासो कोङ भनेको पर्सनल कम्प्युटर भयो चुकाइमास भनेको युज गर्नु सेन्टेन्समा के छ त पासो कोङ ओ चुकात्ते म ई देशका चुकाई चाहिँ त्यही फर्ममा चेन्ज गर्ने पासो कोङ ओ चुकात्ते मो ई देशका पर्सनल कम्प्युटर युज गर्दा पनि हुन्छ भनेर सोधिएको हो एक नम्बरमा खाइरी मास भनेको छ खाइरी मास भनेको फर्कन्छु तेफमा हालेर म ई देशका लगाउनु पर्यो खायते मीका खाइरीमा चेन्ज गर्ने खायते मीका फर्किँदा पनि हुन्छ भन्ने अर्थ भयो दुई नम्बरमा तेरेबी ओ खेसीमास तेरेबिओ खेसीमास भनेको चाहिँ टेलिभिजन अफ गर्नु सेन्टेन्स है त तेरेबी ओ बनाई देशका खेसीमास भनेको भू भयो त्यसैले तेरेबी ओ खेसी मो देशका भनेर लेख्नु पर्यो भन्नुको अर्थ टिभी बन्द गरिदिँदा पनि हुन्छ तीन नम्बरमा जिस्यो ओ खिमास जिस्यो भनेको डिक्सनेरी खमास भनेको सापट्टी लिनु सेन्टेन्स त बनायो खारि ते इ देशका खारीमास भनेको इ साउन्ड आयो खारी रिमा इ साउन्ड आयो इ साउन्ड आए पनि यो चाहिँ टु नै हुन्छ त्यसैले जिस्यो ओ खी ते देशका भनेर लेख्नु पर्यो भन्नुको अर्थ डिक्सनेरी सापटी लिँदा पनि हुन्छ चार नम्बरमा मादो ओ आकेमास ज्याल खोल्नु सेन्टेन्समा हेरौँ है त मादो ओ आके तेमो ओ ते मो देशका भप टु हो त्यसैले मादो ओ आके ते मो देशका भनेर लेख्नु पर्यो भन्नुको अर्थ झ्याल खोल्दा पनि हुन्छ भन्ने अर्थ हुन्छ त्यसै गरी दुई नम्बरमा हेरौँ है त दुई नम्बर सुरु गर्नु भन्दाखेरि पिक्चरमा हेरौँ इक्जाम्पलको एक नम्बरमा के छ त छाता छ है इमोजीमा के छ त हेप्पी फेस छ एक्जाम्पलको दुई नम्बरमा फोटो खिच्न छ इमोजीमा के छ त स्याड फेस छ एक नम्बरमा कुर्सीमा बस्न लागेको छ इमोजीमा हेप्पी फेस छ दुई नम्बरमा सामान राख्न लागिरहेछ इमोजीमा स्याड फेस छ तीन नम्बरमा डकुमेन्ट देखाइरहेछ इमोजीमा स्याड फेस छ चार नम्बरमा बल पेन लिन आँटेको छ इमोजीमा हेप्पी फेस छ इक्जाम्पलको एक नम्बरमा हेरौँ है त कोनो खासा ओ खेमो देशका भनेर लेखेको छ कोनो खासा भनेको यो छाता इ खेमो भनेको सापटी लिन सक्छु एन्सरमा के छ त ए इ ए भनेको हाई भनेको फर्मलो भयो ए भनेको इनफर्मल हो है नेपालीमा भन्नु पर्दा चाहिँ अ भने जस्तै हो है तोजो भनेको चाहिँ प्लिज भन्ने अर्थ हुन्छ है लिनुहोस् न भन्न खोजेको है एक्जाम्पलको दुई नम्बरमा स्यासिङ ओ तोत्ते मो देशका फोटो खिच्दा पनि हुन्छ भनेर क्वेसन गर्यो एन्सरमा के छ त स्याड फेस भएको हुनाले सुमिमा स्याङ चोत्तो भने के भयो त एक्सक्युज मि अलिकति नमिल्ने जस्तो कुरा गरेको है त्यसै गरी एक नम्बरमा के लेख्नु पर्यो त तलपट्टि के लेखेको छ पिक्चरमा को कोको मास को नि सुवारीमास भनेको छ कोको नि सुवारीमास भनेको यहाँ बस्छु यसलाई सेन्टेन्स बनाएर है त कोको नि स्वते मो देशका को को नि स्वते मो देशका भनेको चाहिँ के भयो त यहाँ बस्दा पनि हुन्छ एन्सरमा के गर्नु पर्यो त हेप्पी फेस भएको हुनाले ए इ देश दोजो भनेर लेख्नु पर्यो अँ हुन्छ प्लिज भन्यो है दुई नम्बरमा निमोचु ओ ओकिमास निमोत्सु भनेको सामान भयो यो ओकिमास भने चाहिँ उठ्नु नभएर राख्नुहुन्छ है त्यसैले भगवानमा पर्छ सेन्टेन्स है त निमोचु ओ ओ ओ ओेमओ भनेर लेख्नु पर्यो भन्नुको अर्थ सामान राख्दा पनि हुन्छ इमोजीमा स्याड फेस भएको हुनाले के लेख्नु पर्यो त एन्सरमा सुमिमा से चोत्तो भन्नु पर्यो है भन्नुको अर्थ चाहिँ एक्सक्युज मी अलिकति नराख्नुहोस् भन्ने जस्तो कुरा गरेको है तिन नम्बरमा पिक्चरमा के लेखेको छ त सिरियो ओ मिमास सिरियो भनेको चाहिँ डकुमेन्टेसन डाटा जे भन्दा पनि भयो है मिमास भनेको हेर्नु है सेन्डेसन सिरियो ओ मिमो देशका सिरियो ओ मिटेमो भन्नुको अर्थ चाहिँ डकुमेन्ट हेर्दा पनि हुन्छ भन्ने अर्थ हुन्छ इमोजीमा के छ त स्याड फेस भएको हुनाले सुमिमा चाहिँ चोत्तो भनेर एन्सरमा लेख्नु पर्यो एक्सक्युज मि अलिकति नहेर्नुहोस् भन्न खोजेको है चार नम्बरमा पिक्चरमा के लेखेको छ त बोरु पेङ ओ चुकाइमास भनेको बल पेन चाहिँ युज गर्छु सेन्डेसन बोरु पेङ ओ देशका भनेर लेख्नु पर्यो भन्नुको अर्थ बल पेन युज गर्दा पनि हुन्छ ह्याप्पी फेस भएको हुनाले ए ई देश यो भनेर एन्सरमा लेख्नु पर्यो त्यसै गरी तिन नम्बरमा हेरौँ है त तिन नम्बर पनि सुरु गर्नु हुँदाखेरि पिक्चरमा हेरौँ इक्जाम्पलमा के छ त नो स्मोकिङ भनेर देखाएको छ है एक नम्बरमा फोटो खिच्न मनाइ छ भनेर छ दुई नम्बरमा फुटबल खेल्न मनाइ छ भनेको छ तिन नम्बरमा पार्क गर्न मनाइ छ भनेको चा छ चार नम्बरमा चाहिँ भित्र बस्न मनाइ छ भनेर साइन देखाएको छ है एक्जाम्पलमा हेरौँ है त कोको दे भनेको छ कोडे भनेको चाहिँ यहाँ सेन्डेसमा हेरौँ है त कोको दे ताबाको ओ सुत्ते वा इकेमासेन भनेर लेखेको छ है भन्नुको अर्थ चाहिँ यहाँ चुरोट पिउन मनाइ छ सुई मासलाई तेफ मान्ने वा इकेमासेन थप्ने कोको दे ताबाको सुत्ते वा इकेमासेन यहाँ चुरोट पिउन मनाइ छ एक नम्बरमा कोको दे भनिन्छ यहाँ भयो है अब सेन्टेन्समा के बनाउनु पर्यो त कोको दे स्यासिङ ओ तोते वा इकेमासेन भनेर लेख्नु पर्यो भन्नुको अर्थ यहाँ फोटो खिच्न मनाइ छ दुई नम्बरमा कोको दे भनेको छ है कोको दे भनेको यहाँ भयो के गर्छ फुटबल खेलिरहेछ त्यसैले कोको दे साक्का ओ सिते वा इकेमासेन भनेर लेख्नु पर्यो भन्नुको अर्थ यहाँ फुटबल खेल्न छ तिन नम्बरमा कोको नि भनेको चाहिँ कोको नि भनेको नि यहाँ नै भयो सेन्टेन्स बना को नि कुरुमा ओ तोमेतेवा इकेमासेन भनेर लेख्नु पर्यो तोमेमास भनेको चाहिँ रोक्नु हो त्यसैले कोको दे कुरुमा ओ तोमे तेवा इकेमासेन भन्नुको अर्थ के भयो त यहाँ कार रोक्नलाई मनाइ छ भन्ने अर्थ भयो चार नम्बरमा कोको नि चाहिँ यहाँ भयो भित्र पसिरहेछ नि त है त्यसैले को, को नि हाइते वा इकेमासेन भनेर लेख्नु पर्यो कोको नि हाइते वा इकेमासेन हाइरिमासलाई चाहिँ त्यो फर्ममा लानु पर्यो हाइते वा इकेमासेन भन्नुको अर्थ यहाँ पस्न मनाइ छ भन्ने अर्थ लाग्छ त्यसै चा। चार नम्बरमा हेरौँ है त चार नम्बरमा चाहिँ ते फर्म प्लस इमास भनेर गरिएको छ भन्नुको अर्थ प्रेजेन्ट कन्टिन्युस हुन्छ है एक्जाम्पलको एक नम्बरमा हेरौँ कारिना साङ ओ सित्ते इमास भनेर लेखेको छ भन्नुको अर्थ करिनाजीलाई चाहिँ चिन्नुहुन्छ भन्ने कुरा हुन्छ है श्रीमास भनेको चिन्नु अथवा थाहा हुनु भन्ने कुरा हो कुनै पनि न्युजहरू चाहिँ सित्त इमास कहाँ हुन्छ भने चाहिँ न्युज चाहिँ थाहा छ भन्ने कुरा हुन्छ अब मान्छेहरू भयो भने चाहिँ सित्तेमास कहाँ भयो भने चाहिँ मान्छे चिन्नुहुन्छ भन्ने अर्थ लाग्छ ब्राकेटमा हाई छ है एन्सरमा हेरौँ है त हाई सित्तेमास भनेर लेखेको छ है हजुर चिन्छु भन्ने अर्थ हुन्छ अब यहाँनिर चाहिँ सित्ते इमास भनेको प्रेजेन्ट कन्टिन्युस हो नि त खासमा तर हामीले कसैलाई चिनियो भने त सधैँभरि चिनिरहन्छ नि त त्यसैले सित्ते इमास भनेको प्रेजेन्ट कन्टिन्युसमा जान्छ है एक्जाम्पलको दुई नम्बरमा कुरुमा हो मोत्ते इमास का भनेर लेखेको छ भन्नुको अर्थ कुरुमा बोक्नु भएको छ भन्ने कुरा हुन्छ है खासमा मोत्ते इमास भने के हो त मोचीमासको मोत्ते इमास हो मोचीमास भनेको बोक्नु मोत्ते इमास भनेको चाहिँ बोकिरहेको भन्ने कुरा हुन्छ प्रेजेन्ट कन्टिन्युसमा गयो तर यहाँनिर चाहिँ के अर्थ लाग्छ भने कुरुमा अब मोते इमास का भनेको चाहिँ कार छ भन्ने कुरा हुन्छ है यहाँनिर चाहिँ कुरुमा त कसैले बोकिँदैन नि त है त्यसैले मोते इमास का भनेको चाहिँ कार छ भन्ने कुरा हुन्छ ब्राकेटमा के छ त इए छ एन्सरमा के गर्नु पर्यो त इए मोते इमासेङ भनेर लेखेको छ भन्नुको अर्थ अह बोकेको छैन भन्ने हुन्छ तर कस्तो अर्थ लाग्यो त अह छैन भन्ने अर्थ हुन्छ है एक नम्बरमा केक्को सिते इमास का भनेर कोइसन गरिएको छ केकोङ भनेको विवाह सिमास भनेको गर्नु सिमासलाई सिते प्लस इमास लगाइयो भने चाहिँ के हुन्छ त बिहे गरिरहेको हुन्छ नि त है प्रेजेन्ट त तर हामीले बिहे गरिसकेपछि त बिहे गरेको भन्ने हुन्छ नि त तो त्यो अर्थमा चाहिँ अब केकोङ सिमास ताका भन्यो भने चाहिँ के हुन्छ त पास्ट फर्ममा जान्छ त्यो हुँदा चाहिँ के भयो त बिहे गरिसक्नु भयो भन्ने अर्थ लाग्छ तर केकोङ सिते इमास का भनेको चाहिँ तपाईँले बिहे गर्नुभएको हो अथवा तपाईँ विवाहित हुनुहुन्छ भन्ने अर्थ लाग्छ है यहाँनिर ब्राकेटमा के छ त इए छ एन्सरमा के लेख्नु पर्छ त इए सितमासेन भन्नुको अर्थ अह बिह गरेको छैन भन्ने अर्थ हुन्छ इए के कोङ सिमासेन भन्ने लेख्न पाइएन किनभने अह बिहे गर्दिन भन्ने हुन्छ है त्यो फेरि त्यही भएर सिते इमासेन हुँदाखेरि चाहिँ विवाह गरेको छैन भन्ने अर्थ लाग्छ दुई नम्बरमा रयो नि सुन्दै इमासका भनेर लेखेको छ है रियो भनेको हस्टेल भयो सुन्दै इमासका भनेको सुम इमासको सुन्दै इमास बस्नुहुन्छ भन्ने कुरा हुन्छ है रेवनी सुन्दरी इमास का भनेको चाहिँ होस्टेलमा बसिराख्नु भएको छ भन्ने अर्थ हुन्छ ब्राकेटमा के छ त हाई छ एन्सरमा के गर्नु त हाई सुन्दर इमास भनेर लेख्नु पर्यो तिन नम्बरमा जितेन्सिया ओ मोते इमास का भनेर लेखेको छ जितेन्सिया भनेको साइकल मोचिमास भनेको चाहिँ बोक्नु हो होल्ड गर्नु अनि मोते इमास भनेको चाहिँ बोक्नु हो तर यहाँ के अर्थ भयो त इक्जाम्पलको जस्तै जितेन्सिया मोते इमास का भनेको चाहिँ साइकल छ भन्ने कुरा हुन्छ है ब्राकेटमा के छ त हाई छ एन्सरमा के लेख्नु पर्यो त हाई मोते इमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ हजुर छ भन्ने कुरा हुन्छ है चार चा नम्बरमा किमुरासाङ नो जिउ सियो ओ सित्ते इमासका भन्नुको अर्थ चाहिँ किमुराजीको चाहिँ एड्रेस थाहा छ भन्ने कुरा हुन्छ है वकारमासका सित्ते इमास का

पाँच नम्बरमा पनि प्रेजेन्ट कन्टिन्युसको कुरा गरेको छ एक्जाम्पलमा हेरौँ है त डोको दे यासुई सुई देङ्की सेङ ओ उत्ते इमास्का दोको दे भनेको कतातिर यासुई भनेको सस्तो देङ्की सेङ भनेको चाहिँ इलेक्ट्रिक प्रोडक्ट भनिन्छ है उत्ते इमास्का भनेको चाहिँ बेचिरहेको छ ब्राकेटमा के छ त ओसाका नो निप्पोङ ओसाका भनेको ठाउँको नाम हो निपोनवासी भनेको पनि ठाउँको नाम हो ओसाकाको चाहिँ निप्पोङ भन्ने अर्थ लाग्छ है एन्सरमा के गर्नु पर्यो त ब्राकेटमा ओसाका नो निपोमसी भएको हुनाले एन्सरमा पनि ओसाका नो निपोम दे उतेइमास भनेर लेखेको छ है डोको दे भनेको छ नि त त्यसैले ओसाका नो निपोमसी दे उतेइमास ओसाकाको चाहिँ निपोमवासीमा बेचिरहेको छ भन्ने अर्थ लाग्छ एक नम्बरमा आइएमसी वा नानी ओ चुकुत्ते इमास काइएमसी भनेको कम्पनीको नाम भयो नानी ओ चुकुत्ते इमासका भनेको चाहिँ के बनाइरहेको छ भन्ने अर्थ लाग्छ ब्राकेटमा के छ त कोम्पियुता सोफुतो भनेको छ है भन्नुको अर्थ चाहिँ कम्प्युटर सफ्टवेयर एन्सरमा के गर्नु पर्यो त कोम्पियुता सोफ्तो ओ चुकुत्ते इमास भनेर ले लेख्नु पर्यो भन्नुको अर्थ चाहिँ कम्प्युटर सफ्टवेयर बनाइरहेको छ भन्ने अर्थ हुन्छ दुई नम्बरमा आनोमिसे दे नानी ओ उत्ते इमासका आनोमिसे दे भनेको चाहिँ त्यो पसलमा नानी ओ उत्ते इमास का भनेको चाहिँ के बेचिरहेको छ ब्राकेटमा के छ त हुरुई हुकु भनेको छ है हुरुई भनेको पुरानो हुरुई हुकु भनेको लुगा एन्सरमा के गर्नु पर्यो त हुरुई फुकु ओ उत्ते इमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ पुरानो लुगा बेचिरहेको छ भन्ने अर्थ लाग्छ तीन नम्बरमा साकुरा दाइगा आ, दोको नो कोम्पियुता ओ चुकुत्ते इमासका भन्नुको अर्थ चाहिँ साकुरा युनिभर्सिटी चाहिँ के Power Denki, Power Denki को कम्प्युटर युज गरिरहेको छ भन्ने अर्थ लाग्छ साकुरा दाइगाको भनेको युनिभर्सिटी दोकोनो भनेको कहाँको कम्प्युटा हो चुकुत्ते इमासका भनेको चाहिँ कम्प्युटर चाहिँ बनाइरहेको छ भन्ने अर्थ लाग्छ ब्राकेटमा के छ त पावाद्याङ्की पावाद्याङ्की भनेको चाहिँ पावर इलेक्ट्रिसिटी भन्ने अर्थ लाग्छ है एन्सरमा के गर्नु पर्यो त अब साकुरा दाइका कुवा दोकोनो कम्प्युटर चुकुत्ते इमास काकुरा युनिभर्सिटीमा चाहिँ कहाँको कम्प्युटर बनाइरहेको छ एन्सरमा के गर्नु पर्यो पावादेङ कि नो कम्प्युटर ओ चुकुत्ते इमास भनेर लेख्नु पर्यो पावादेङ कि नो कम्प्युटर ओ चुकुत्ते इमास भन्नुको अर्थ चाहिँ पावर इलेक्ट्रिसिटीको कम्प्युटर बनाइरहेको छ भन्ने अर्थ लाग्छ चार नम्बरमा डोको दे कोनो ओसाके ओ चुकुत्ते इमास का भन्नुको अर्थ चाहिँ कतातिर यो रक्सी बनाइरहेको छ भन्ने अर्थ हुन्छ अथवा कुन ठाउँमा भन्ने अर्थ लाग्छ ब्राकेटमा के छ त ओकिनावा छ ओकिनावा भनेको ठाउँको नाम भयो त्यसैले एन्सरमा के गर्नु पर्यो त ओकिनावाध्ये चुकुत्ते इमास भन्नुको अर्थ चाहिँ ओकिनावामा बनाइरहेको छ भन्ने अर्थ लाग्छ त्यसकै छ नम्बरमा हेरौँ है त छ नम्बरमा पनि त्यही इमास भनेर हाल्नुपर्ने हुन्छ रा। इक्जाम्पलमा हेरौँ है त सुमितो साङ डट डो डट हातारा किमास ब्राकेटमा चाहिँ पावा ट्याङ्की छ सुमितो साङ भनेको मान्छेको नाम भयो दोको भनेको कहाँ हातारा किमास भनेको चाहिँ काम गर्नु एन्सरमा हेरौँ है त सुमितो साङ वा डटको ठाउँमा वा हाल्यो दोको दे फेरि डटको ठाउँमा दे हाल्यो अब हातारा किमासलाई चाहिँ ते फर्म प्लस इमास जोड्नु पर्ने हुन्छ हातारा किमास भएको हुनाले हाताराइते इमास का भनेर क्वेसन गरेको छ सुमितो साङ वा दोको दे हाताराइते इमास का भन्नुको अर्थ के भयो त जी चाहिँ कहाँ काम गर्दै हुनुहुन्छ एन्सरमा के गर्नु पर्छ त पावादेङ कि दे, पावा दे हाताराइते इमास दोको दे भएको हुनाले पावा कि दे, दे हाताराइते भन्नुको अर्थ चाहिँ पावादेकीमा काम गरिरहेको छु भन्ने अर्थ लाग्छ एक नम्बरमा इ डट नानी डट सिमास भनेको मान्छेको नाम नानी भनेको के केक्यू भनेको रिसर्च सिमास भनेको गर्नु भन्नुको अर्थ रिसर्च गर्नु भन्ने कुरा हुन्छ है ब्राकेटमा के छ त केही जाई भनेको छ है जाई भनेको चाहिँ इकोनोमिक भयो है सेन्टेन्स बनाएरौँ है त इ वा नानी ओ केक्यू सिमास्का इ साङ वा नानी ओ केक्यु सिमास्का भन्नुको अर्थ के भयो त इ चाहिँ के रिसर्च गर्नुहुन्छ भन्ने कुरा भयो है एन्सरमा के गर्नु पर्यो त जाई ओ केङ्क्यु सिमास केक्यु के सिमास भनेर लेख्नु पर्यो भन्नुको अर्थ चाहिँ इकोनोमिक्स रिसर्च गर्छु भन्ने अर्थ हुन्छ है दुई नम्बरमा यामादा तोमोको साङ डट डोको डट हातारा किमास यामादा तोमोको साङ भनेको मान्छेको नाम भयो डोको भनेको कहाँ हातारा किमास भनेको काम गर्नु ब्राकेटमा के छ त आप्पुरू घिङको आप्पुर भनेको एप्पललाई कामा आपुरू भनियो गिङ्कको भनेको ब्याङ्क भन्नुको अर्थ चाहिँ ब्याङ्कको नाम चाहिँ एपुरू भयो है है त यामादा तोमोको साङ वा दोको दे हाताराइते हिमास काटको ठाउँमा वा हालियो दोको ठाउँमा दे हालियो है फेरि अनि हाताराइते हिमास भन्नुको अर्थ चाहिँ यामादा तोमोको साङ चाहिँ कहाँ काम गर्नुहुन्छ भन्ने अर्थ लाग्छ एन्सरमा के गर्नु पर्यो त आपुरुङको दे हाताराइते इमास एप्पल ब्याङ्कमा चाहिँ काम गरिरहेको छु भन्ने अर्थ हुन्छ तिन नम्बरमा कारिनासाङ डट नानी डट कारिना साङ भनेको मान्छेको नाम नानी भनेको के ब्याङ्क्यु सिमास भनेको अध्ययन गर्नु ब्राकेटमा के छ त बिज्युचु बिज्युचु भनेको चाहिँ आर्ट भयो है सेन्टेन्स कारिना साङ वा नानी ओ ब्याङ्क सिमास का भनेर कोइसन गर्नु पर्यो भन्नुको अर्थ चाहिँ करिनाजी चाहिँ के अध्ययन गर्नुहुन्छ एन्सरमा के गर्नु पर्यो त बिज्युचु ओ सिमास भन्नुको अर्थ चाहिँ आठ अध्ययन गर्छु भन्ने कुरा हुन्छ चार नम्बरमा वात्तोसाङ डट डोको डट ओसिएमास वातोसाङ भनेको मान्छेको नाम भयो दोको भनेको कहाँ ओसिएमास भनेको चाहिँ सिकाउनु ब्राकेटमा के छ त साकुरा दाइगाकु साकुरा दाइगाकु भनेको साकुरा युनिभर्सिटी श्रेन्डिस मना हेरौँ है त वातोसाङ वा दोको दे ओसिएते ओसिएमा वात्तो साङ वा डोको दे ओसिएते इमास का भनेर लेख्नु पर्यो भन्नुको अर्थ चाहिँ वात्तोजी चाहिँ कहाँ सिकाइराख्नु भएको छ भन्ने अर्थ लाग्छ के त साकुरा दे इमास भन्नुको अर्थ चाहिँ साकुरा चाहिँ छु भन्ने अर्थ लाग्छ यति गरिसकेपछि लेसन कम्प्लिट भएको छ केही छ भने प्लिज लेखिदिनु होला र भिडियो चाँडो अपलोड गर्न त्यसको लागि प्रार्थी छु र जति सक्दो भिडियो चाँडो अपलोड गर्ने कोसिस गर्नेछु र बिचमा मैले फुकुसीको भिडियोहरू पनि बनाउने छु त्यसको लागि चाहिँ प्लिज अलिकति वेट गरिदिनु होला र यति धेरै माया सपोर्ट गरिदिइराख्नु भएको छ त्यसको लागि म एकदमै आभारी छु यसरी नै माया सपोर्ट गरिदिइराख्नु होला र हाम्रो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँहरूकै माएर सपोर्टले गर्दा मलाई भिडियो बनाउन मोटिभेट गर्छ म बाँकी भिडियोहरू पनि चाँडै लिएर आउनेछु र यति भन्दै आजको भिडियो यहीँ टुङ्गी यान चाहन्छु फेरि भेट्नेछु अर्को भिडियोमा त्यति दलको लागि चाहिँ सायोनारा